तर हिजो कवाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरणामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लठ्ठी प्रहार गरेर झन्डै 50 जति, झन्डै 1 दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लठ्ठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छु। त्यसमा संलग्न प्रहरीहरूमाथि कारवाही होस् भन्ने माग गर्न चाहन्छु। सम्मानित अदालतको आदेश विपरीत महानगरपालिका काठमाडौँ महानगरपालिकाले डोजारोपण गरेपछि, जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुनसम्म ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ, र तिनीहरूले कवाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य, जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लचार व्यक्तिहरूमाथि लठ्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने हकको ग्यारेन्टी हुन्छ कि हुँदैन, विभिन्न प्रश्नहरू खडा भएको छ। हिजोको आन्दोलनमा जुन ढङ्गले बल प्रयोग गरिएको छ, यो सामान्य बल प्रयोगको रूपमा लियो भने हामी गल्ती गर्छौँ सामान्य सभामुख महोदय, यो सामान्य होइन। माननीय गृहमन्त्रीजीले यसमा स्पष्ट जवाब दियोस् भन्न चाहन्छु। कवाड व्यवसाय भनेको हामी जो सामानहरू युज गर्छौँ त्यो रिसाइक्लिङ हुन्छ, न काम लाग्ने भएपछि फ्याक्ट्रीमा पुर्याइदिने, त्यहाँबाट फेरि काम लाग्ने बनाएर रिसाइक्लिङ हुन्छ। महानगरपालिका त्यसमा कानुन बनाउन सक्छ, माध्यम बनाउन सक्छ, कसरी व्यवस्थित गर्ने त्यसमा गर्न सक्छ, कानुनी उपायबाट यसको हल गर्नुको सत्ता जसरी पनि कानुन हातमा लिएर गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कवाडको लाखौँको गौडको क्षत विक्षत गरिएको छ, त्यसलाई क्षतिपूर्ति दिनुको सट्टा जुन ढङ्गले महानगरपालिका कानुनमा हातमा लिएको छ, त्योभन्दा कम त देखिएन। 100 भन्दा 125 भयो यो सङ्घ सरकार, गृहमन्त्रीजी पनि कम देखा पर्नु भएन। झन् ती जनतालाई ढुक्क भएर काम आफ्नो गर्नुहोस्, अदालतको सम्मान हुन्छ, कानुनको शासन हुन्छ भन्नुको सट्टा त्यसलाई प्रताडित गर्ने, उत्तेजित गर्ने, आतङ्कित गर्ने जो काम भएको छ। काठमाडौँ भनेको देशको राजधानी हो, साझा सहर हो, यो कसैले निजी भन्न थाल्यो भने यो मिस्टेक हुन्छ, किनकि यो सहरमा सबैको त्यस्तै लगानी हो। त्यसैले यो सहरमा जो भइरहेछ मानव अधिकारको उल्लङ्घन, दिन दहाडे लोकतान्त्रिक अधिकारको उल्लङ्घन, संवैधानिक हकको उल्लङ्घन, यसलाई नजरअन्दाज गर्नु हुँदैन भने म आग्रह गर्न चाहन्छु। र फेरि भन्छु, घाइतेहरूको उपचार खर्च सरकारले दियोस्। हामी हेरिरहेछौँ, त्यो राजु शाह भने, केदार शाह, नन्दकिशोर कमोद शाह जस्ता राम्रा व्यवसायीहरू आज अस्पतालमा भर्ना छ, उहाँहरूको उपचार खर्च कसले बेहोर्ने? हामी चाहन्छौँ सरकारले यसको ग्यारेन्टी गरोस्। गृहमन्त्रीले यहाँ किन भयो, कसरी भयो, लठ्ठी प्रहार गर्ने स्थिति कसरी देखा पर्यो, कुटपिट गरेर मान्छेलाई बेहाल बनाउनु भयो, यो सामान्य जस्तो लागेको छैन। त्यसको घाइतेको उपचारको ग्यारेन्टी होस्, तिनीहरूको जीवधनको रक्षा हुन्छ कि हुँदैन, यसको ग्यारेन्टी गर्न र यसको सम्बोधन गर्न म विशेष माग गर्दछु। धन्यवाद। सम्मानीय साउथ महोदय, मैले सम्मानीय सहकर्मीले जुन ध्यान आकृष्ट गराउनु भएको छ त्यही तहतमा बोल्न चाहन्छु। हिजैको घटना हो, यही संसदको छेउको बगलकै घटना, बानेश्वर एरियाकै घटना हो, कि मधेसका कवाडी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट 2 अन्तरकालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कवाडलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङ्गभेदको लागि, जातिभेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएको छ। मार्टिन लुथर किङदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, यहीँको बिपी कोरालादेखि, पुष्पराज श्रेष्ठदेखि, सबैले गरेका छ। तर 21वीं शताब्दीमा अहिले पनि रङ्गभेद र जातिभेद यदि यहाँ कायम छ, किनकि यहीँ बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहरा त्यहाँ केही हुँदैन, चाहे 10 भए पनि उसलाई केही हुँदैन,
तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको, किनकि हिजो दर्जनौ घाइते भएछ। मैले फोटो पनि सहमुख जिल्ला मैले देखाएँ कि कति रक्तामय गरिमा छ, सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ तमोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्दकिशोर यादव लगायत दर्जनौ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निशुल्क होस्, साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रण मैदान बनाउन खोज्नुभएको छ। बालनजीले नि यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै शरद विवाहको अगाडि फोहोर थुपालेको छ। म यस संसदको मार्फत तमाम कमारी संघलाई, कमारीलाई आग्रह गर्न चाहन्छु सबै फोहोर महानगरपालिका र बालन शाहको घरको अगाडि थुपालौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फोर ट्याट उहाँले नै सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर शरद विवाहको अगाडि उहाँले बी टिपर फोहोर थुपार्नुभएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाममा दुनियाँमा तानाशाही जन्मेको छ। हिटलर पनि निर्वाचित भइरहेको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल हो। आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछु। बालनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, विभेदबाट चल्न खोजेको हो, र पपुलिजमको आरमा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एउटा गरिब एउटा निर्धारले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अरू अर्को समुदाय अर्को पार्टीको नाम आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लठी पनि नभाँच्ने, कहिले पानीको फोहरा छर्ने, यो विभेद किन भइरहेछ? त्यो विभेद अहिलेको 21वीं शताब्दीमा स्वीकार हुँदैन। र खास गरी मैले अहिलेको प्रधानमन्त्रीजी माओवादी जनित विभेदको अन्त गर्नको लागि आन्दोलन गरेर आउनुभएको छ, क्रान्ति गरेर आउनुभएको छ। अहिलेको एमालेको सत्ता गठबन्धन अन्त विभेदको अन्त गर्नको लागि आएको छ कि यही सरकारमा यही विभेद जारी रहन्छ? यो सरकारसँग पनि म सोध्न चाहन्छु, प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँको सरकारमा के देशमा गरिब बसेर नआउने? एक गरिबहरू त्यत्तिकै बेरोजगारी भएर विदेश भागिरहेछ, जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसले लठी खाने, टाउको फुटाउनु पर्ने, यो अन्याय हो। यो अन्यायको न्याय पाउनुपर्छ। साथसाथ कवारीको आन्दोलनमा हामी साथ छौँ। अब केही भयो भने हामी सम्पूर्ण सांसद मधेसका त्यहीँ गएर उभ्छु, जलाई लठी चलाउनु छ लठी चलाउ, जलाई गोली हाल्नु छ गोली हाल्छ, हेर्छु कि यहाँको प्रहरी प्रशासन कति जातीय विभेदले तरङ्गित छन्।